नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 6716 जना कोरोना संक्रमण मुक्त। नेपालमा नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुने धेरै। गुल्मीमा हालसम्म 1077 जनाले जिते कोरोना। सक्रिय संक्रमितको संख्या 751 जना मात्र। अक्सिजन प्लान्ट अभियानद्वारा गुल्मी अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान। यो अभियान मार्फत सहयोग गर्ने दातालाई नगर प्रमुख भूषालद्वारा धन्यवाद ज्ञापन। र नेपाल रेड क्रस सोसाइटी गुल्मीका एम्बुलेन्स चालक खत्रीमाथि कुटपिट। दोषीलाई तत्काल कारबाहीको माग। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। लगातार कोरोना संक्रमण बढिरहेका बेला बुधबार कोरोना संक्रमित भन्दा कोरोना मुक्त हुने धेरै बढेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,714 नयाँ संक्रमित थपिँदा 6,716 जना संक्रमण मुक्त भएका छन्। देशभरका प्रयोगशालामा 19,030 जनाको नमुना PCR परीक्षण गर्दा 6,677 जना र 322 जनाको एन्टिजेन टेस्टमा 37 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1493 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1139, ललितपुरमा 241 र भक्तपुरमा 113 जना छन्। यो सँगै देशभरमा सक्रिय संक्रमितको संख्या 1,17,077 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 6,845 जना पुगेको मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा हालसम्म 1,077 जना कोरोना संक्रमित उपचारपछि निको भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा कुल 1,898 जना संक्रमित मध्ये 1,077 जना उपचारपछि निको भएको र बुधबार मात्र 177 जना निको भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। यस्तै गुल्मीमा पछिल्लो 24 घण्टामा 39 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्, जसमध्ये PCR परीक्षण गर्दा 36 जना र एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 2 जना संक्रमितको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा अहिले कुल सक्रिय संक्रमितको संख्या 751 जना रहेको र जिल्लामा संक्रमणका कारण मृत्यु हुनेको संख्या 70 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माले बताउनुभयो। नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीको अक्सिजन प्लान्ट अभियानद्वारा गुल्मी अस्पताललाई 3 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको छ। डाँफे फाउन्डेसन र नेपाल क्रिटिकल केयर डेभलपमेन्टले गुल्मी अस्पताललाई 3 थान अक्सिजन कन्सल्टेटर सहयोग गरेको हो। अक्सिजन कन्सल्टेटर गुल्मी अस्पताललाई प्रदान गर्न डाक्टर लक्ष्मण भुसालले समन्वय र सहजीकरण गर्नुभएको थियो। नेपाल पत्रकार महासंघ गुल्मीले सामाजिक सञ्जालमा अक्सिजन अभियान सञ्चालन गरी सहयोग आह्वान गरेपछि जिल्लाको लागि के गर्न सकिन्छ भनी डाक्टर लक्ष्मण भुसालले अमेरिकामा रहनुहुने डाक्टर दिपेन कडारिया र नेपाल क्रिटिकल केयरका सिनियर डाक्टरहरूसँग छलफल गर्दा गुल्मीमा अक्सिजन कन्सल्टेटर सहयोग गर्ने कुरा अगाडि बढेको थियो। डाँफे फाउन्डेसनको सहयोगमा नेपाल क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसनद्वारा गुल्मी अस्पतालको लागि 3 थान अक्सिजन कन्सल्टेटर मेसिन डाक्टर लक्ष्मण भुसाल रेसुङ्गा नगरपालिकाका प्रमुख डेलीराज भुसालले गुल्मी अस्पतालमा पुर्याई हस्तान्तरण गर्ने गरी काठमाडौँमा प्राप्त भएको थियो। आज एक कार्यक्रम गरी उक्त उपकरणहरू गुल्मी अस्पतालका डाक्टर उत्तम पच्यालाई हस्तान्तरण गरिएको छ। नेपाल पत्रकार महासंघ गुल्मीले अक्सिजन कन्सल्टेटर मेसिन उपलब्ध गराइदिने डाँफे फाउन्डेसनका अमेरिकामा रहनुहुने डाक्टर दिपेन कडारिया र नेपाल क्रिटिकल केयर फाउन्डेसनका सम्पूर्ण पदाधिकारी तथा समन्वय गरिदिने डाक्टर लक्ष्मण भुसाललाई धन्यवाद दिएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले कोरोना नियन्त्रणमा सबैको साथ आवश्यक रहेको बताउनुभयो। कोरोना नियन्त्रणमा नेपाल पत्रकार महासंघले सञ्चालन गरेको अभियानमा सहयोग गर्ने दातालाई प्रमुख जिल्ला अधिकारी शर्माले धन्यवाद ज्ञापन गर्नुभयो। गुल्मी अस्पतालले अक्सिजन प्लान्ट अभियानलाई सञ्चालन कार्य अगाडि बढाएको उहाँले बताउनुभयो। बिरामीलाई चाहिँ सेवा दिन सक्ने हुनाले यो कन्सन्ट्रेटरको आवश्यकता छ र हामी सबैको तर्फबाट हामी कहाँबाट जुटाउन सक्छौँ, हामी सबैको पहलबाट नै अझै जिल्ला अस्पतालमा यसको क्षमताहरू हामी वृद्धि गर्दै जाउँ र दीर्घकालीन उपायको लागि चाहिँ अब अक्सिजन प्लान्टको अभियान मार्फत पत्रकार महासंघबाट उठाएको रकम, देश विदेशबाट प्राप्त रकम प्लस नेपाल सरकारबाट विनियोजित रकमबाट हामीले दीर्घकालीन समाधानको लागि यो प्रक्रिया अगाडि बढिसकेको छ र यसको अझै यसलाई शीघ्र रूपमा अगाडि बढाउनको लागि डाक्टर साहबहरू लाग्नु भएको छ। यो हामी पनि सँगै छौँ। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डेलीराज भुसालले नगरभित्र बेड र अक्सिजनको अभाव हुन नदिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ गुल्मीले सञ्चालन गरेको अभियानलाई नगर प्रमुख भुसालले प्रशंसा गर्नुभयो। पत्रकारले सञ्चालन गरेको अभियानले जनताको जीवन रक्षामा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। साथै यो अभियान मार्फत विभिन्न ठाउँबाट सहयोग गर्ने दातालाई नगर प्रमुख भुसालले धन्यवाद ज्ञापन गर्नुभयो। मैले हामीले सबै चाहेको हो नि गुल्मीमा अक्सिजन र बेड कम नहुँदै बेड बिना बिरामी बस्न नपाउँछ, अक्सिजन बिना बिरामी मर्न सबै मर्ने हो। अब यसले कोकोला राख्छ कसलाई राख्दैन। आखिर यहाँ यसको हामीले विषय गरेर हेलिकप्टर पठाए मान्छे पनि त धेरै जानुभयो, त धेरै पर्सेन्टमा हेलिकप्टर पठाए मान्छे पनि बित्नु भएको छ। तर यहाँ राखेर पनि जुन उत्तरदाताले गरेर गर्नुभएको छ र हामीले यही मेसेज दिनुपर्छ गुल्मीमा बिरामी बेड नभएर सुत्न नभन् बाहिर छन् भन्ने र अक्सिजन नपाएर मरो भन्ने कुराहरू नहोस्। गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले कोरोना महामारीमा जनताको जीवन रक्षा गर्न सहयोग गर्ने दातालाई धन्यवाद दिनुभयो। गुल्मी अस्पतालमा अक्सिजन प्लान्ट अभियान कार्य अब केही दिनमै सञ्चालन हुने डाक्टर पच्याले बताउनुभयो।
र यो सहयोग चाहिँ नेपाल पत्रकार महासङ्घ गुल्मी शाखाको अक्सिजन प्लान्ट अभियानबाट चाहिँ आएको हुनाले पत्रकार महासङ्घ जुन चाहिँ महान अभियान छ त्यसको लागि पत्रकार महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष टोपलाल अरियालले महासङ्घको अभियानमा समन्वय गरी सहयोग गर्ने दाताहरू धन्यवादको पात्र भएको बताउनुभयो। आगामी दिनमा हाम्रो अभियानहरूमा तपाईँको साथ अझै निरन्तर रहनेछ। आज यो सामग्री हामीलाई गुल्मी अस्पताललाई हामी मार्फत चाहिँ वितरण गर्न जुन दुईवटा संस्थाले सहयोग गर्नुभयो मलाई अन्तिममा फेरि धन्यवाद दिँदै नेपाल पत्रकार महासङ्घ गुल्मीले सञ्चालन गरेको अक्सिजन प्लान्ट अभियानमा विभिन्न ठाउँबाट सहयोग सङ्कलन कार्य भइरहेको छ। जिल्लामा कोरोना संक्रमण दर घट्दै र संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। नेपाल रेडक्रस सोसाइटी गुल्मीका एम्बुलेन्स चालक 28 वर्षीय लालबहादुर खत्रीमाथि कुटपिट भएको छ। उहाँलाई रेसुङ्गा नगरपालिका 1 धागेथुमका अन्दाजे 30 वर्षीय सागर बोहराले मंगलबार राति 9:30 बजे कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। चालक खत्रीको टाउकोमा गम्भीर चोट लागेकाले गुल्मी अस्पतालमा सामान्य उपचारपछि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा रिफर गरिएको छ। कुटपिटमा संलग्न व्यक्तिको पहिचानपछि बिहानैबाट खोजी कार्य तीव्र पारिएको पाण्डेले बताउनुभयो। कोभिड-19 को महामारीका बेला ज्यान जोखिममा राखेर खटिएका एम्बुलेन्स चालकमाथि कुटपिट हुनु निकै निन्दनीय विषय भएकाले अविलम्ब दोषी उपर कारबाही गर्न संयुक्त एम्बुलेन्स चालक संघ गुल्मीका सचिव युवराज बस्नेतले आग्रह गर्नुभयो। उहाँले घटनाका विषयमा संघमा अहिले छलफल भइरहेकाले दोषीलाई कारबाही नभई सोही अनुसार आन्दोलन गर्ने बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीका सभापति राजेन्द्र श्रेष्ठले घटनाको घोर भर्त्सना गर्दै संलग्नलाई तत्काल कारबाहीको माग गर्नुभयो। दिनरात कोभिडका बिरामी बोकेर गाउँ सहर अस्पताल दौडिने एम्बुलेन्स चालकको सुरक्षाका विषयमा सरकार थप गम्भीर बन्नुपर्ने श्रेष्ठको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकामा स्थायी घर भई हाल लग्जमबारमा बसोबास गर्दै आएकाहरूले गाउँपालिकालाई स्वास्थ्य सामग्री प्रदान गरेका छन्। युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब चारपालालाई गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका 7 लामडाँडाका स्थानीय बासिन्दा हाल लग्जमबरलाई कर्मथलो बनाइरहनुभएका सामाजिक अभियन्ता सोमान सिंह बस्नेतको पहलमा सङ्कलित 2 लाख रकम दरबार देउराली दर्शन सेवा समाज चारपाला र युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब चारपालाले प्राप्त गरेको क्लबका अध्यक्ष इन्द्रबहादुर थापाले बताउनुभयो। प्रवासमा चारपालावासी एक हौं, मनलाई फराकिलो बनाऊ, दुःख पीडामा सहयोग गरौं भन्ने मूल नाराका साथ गुल्मी चारपालाको विपद व्यवस्थापन तथा सामाजिक, धार्मिक र
सांस्कृतिक उत्थानको क्षेत्रमा कार्य गर्दै अगाडि बढेको दरबार देउराली दर्शन सेवा समाज चारपाला र युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब चारपालाको सहयोगमा अभियानमा हातेमालो गर्दै नेपालदेखि प्रवासको यात्रा तय गर्ने क्रममा सामाजिक व्यक्तित्वहरूबाट नेपाली 2 लाख रुपियाँ सहयोग प्राप्त भएको छ। यस्तै गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 मा रहेको युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबले गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 को गौडाकोट स्वास्थ्य चौकीमा रहेको आइसोलेसन सेन्टर सञ्चालन तथा व्यवस्थापनको लागि 50,000 सहयोग गरेको केही दिन नबित्दै पुनः एक थान अक्सिजन कन्सल्टेटर सहयोग स्वरूप गाउँपालिकालाई क्लबका अध्यक्ष इन्द्र थापाले हस्तान्तरण गर्नुभयो। पाल्पा जिल्लामा बुधबार थप 93 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीका अनुसार मंगलबार पीसीआरबाट 70 तथा एन्टिजेनबाट 23 जनामा कोरोना पुष्टि भएको हो। पन्थीका अनुसार माथागढीका 1, रामपुरका 1, पूर्व खोलाका 1, रैनादेवी छहराका 2, रम्बाका 37, बगनासकालेका 3, तिनाउका 8, रिब्दीकोटका 3, तानसेन नगरपालिका तथा अस्पतालहरूमा 37 गरी कुल 93 जनामा कोरोना पुष्टि भएको हो। मंगलबार थप 127 जनाले कोरोना विरुद्धको लडाईँलाई विजय हासिल गरेको स्वास्थ्य कार्यालयले जनाएको छ। सूचना अधिकारी पन्थीले बताए अनुसार माथागढीका 26, रामपुरका 1, पूर्व खोलाका 16, रैनादेवी छहराका 1, रम्बाका 4, बगनासकालीका 5, तिनाउका 22, रिब्दीकोटका 3, निस्दीका 1, तानसेन नगरपालिका तथा अस्पतालहरूबाट 48 जना गरी 71 महिला र 56 जना पुरुष गरी कुल 127 जनाले कोरोना विरुद्धको लडाईँलाई पराजय गरेका हुन्। अहिले पाल्पामा कुल 1397 जनाले कोरोना विरुद्धको लडाईँमा विभिन्न आइसोलेसन सेन्टरहरूमा सङ्घर्ष गरिरहेको र उनीहरूको अवस्था सामान्य नै रहेको जनाएको छ। यस्तै पाल्पामा हालसम्म 81 जनाको कोरोनाका कारण निधन भएको स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना महामारीका कारण बुद्ध जन्मस्थल लुम्बिनीमा सीमित व्यक्तिको उपस्थितिमा प्रार्थना गरिएको छ। लकडाउनका कारण सरकारले तय गरेका मापदण्ड अनुसार लुम्बिनीमा रहेको मायादेवी मन्दिर परिसरमा मायायानी, वज्रयानी र थेरवादी सम्प्रदायका गुरुमा भिक्षु भिक्षुणी र लामाहरू उपस्थित भएर बुद्ध पूजा र मन्त्रोच्चारण गरेका छन्। त्यसबाहेक कार्यक्रम स्थलमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेशसभा सदस्य फखरदुन खान, लुम्बिनी विकास कोषका पदाधिकारी र कर्मचारी मात्रै सहभागी भएका छन्। यसअघिका वर्षहरूमा धुमधामका साथ विशेष समारोहको आयोजना गरी बुद्ध पूर्णिमा मनाइने गरेको भए पनि कोरोनाका कारण पोहोर र यसपालि औपचारिक कार्यक्रम नगरिएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। उहाँका अनुसार बेलुका कोरोना महामारी अन्ती संक्रमितहरूको स्वास्थ्य लाभ र ज्यान गुमाएकाहरूको सम्झनामा 2565 वटा दीप प्रज्वलन गरिएको छ। 2565औं बुद्ध जयन्तीको उपलक्ष्यमा त्यति नै दीप प्रज्वलन गरिएको हो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा 6716 जना कोरोना संक्रमण मुक्त। नेपालमा नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुने धेरै। गुल्मीमा हालसम्म 1077 जनाले जिते कोरोना। सक्रिय संक्रमितको संख्या 751 जना मात्र। अक्सिजन प्लान्ट अभियानद्वारा गुल्मी अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान। यो अभियान मार्फत सहयोग गर्ने दातालाई नगर प्रमुख भूषालद्वारा धन्यवाद ज्ञापन। र नेपाल रेड क्रस सोसाइटी गुल्मीका एम्बुलेन्स चालक खत्रीमाथि कुटपिट, दोषीलाई तत्काल कारबाहीको माग। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।